नमस्कार, रेडियो पत्रिका पद्धतिमा तपाईलाई स्वागत छ। म प्रवीण र म रक्षा। एकाउन्टेबिलिटी ल्याब र दिनेश एफएमले संयुक्त रूपमा उत्पादन गरेको रेडियो पत्रिका पद्धति सबैका लागि संरचना निर्माणमा सघाउ पुर्याउने एउटा अभियान हो। सक्रिय नागरिक, जिम्मेवार नेतृत्व अनि जवाबदेही संरचना निर्माणमा केन्द्रित रहेर हामी यो कार्यक्रम तयार पार्छौं। आज कार्यक्रमको पहिलो अङ्क रेडियो पत्रिका पद्धति तपाईले आजदेखि हरेक शनिबार बिहान 7 बजेदेखि 7:30 बजेसम्म यसै समयमा सुन्न सक्नुहुनेछ र यस कार्यक्रमको पुनः प्रसारण तपाईले आइतबार साँझ बेलुकी 9 बजेदेखि 9:30 बजेसम्म सुन्न सक्नुहुन्छ। कोरोना महामारीका कारण अहिले संसारका अधिकांश मुलुकहरूले नराम्रो असर भोगिरहनु परेको छ। त्यसबाट नेपाल पनि अछुतो छैन। कोरोना महामारी र त्यसबाट उत्पन्न अवस्थाले प्रभाव नपारेको सायदै कुनै क्षेत्र होला। नागरिकको जीविकोपार्जनदेखि राज्यको अर्थतन्त्रसम्म कोरोना महामारीका कारण आक्रान्त छ। रेडियो पत्रिका पद्धतिभित्र कोभिड बुलेटिन, नेतृत्व संवाद, विश्लेषणात्मक रिपोर्टका साथमा नागरिकका आवाज समेटिनेछन्। कार्यक्रम पद्धति कोरोना महामारीले पारेको प्रभाव सम्बोधनमा नागरिक र नेतृत्व बीच सहकार्यको सेतु पहिल्याउने अभियान हो। कोरोना महामारीका कारण नागरिकमा परेको असरलाई 3 तहमा रहेका सरकारहरूले कसरी सम्बोधन गरिरहेका छन्, त्यसबारे नागरिकहरू के भन्छन्? स्थानीय तह मार्फत गाउँ गाउँमा पुगेको सरकारले नागरिकका आवश्यकतामा कस्तो भूमिका खेलिरहेको छ? कोरोनाको प्रभाव सम्बोधनमा सरकारले गरेको खर्चबाट नागरिकले कस्तो अनुभूति गरिरहेका छन्? यिनै प्रश्नहरूको जवाफमा केन्द्रित रहनेछ रेडियो पत्रिका पद्धति। आज कार्यक्रमको पहिलो अङ्क। आजको अङ्क हामीले कोरोनाको प्रभाव सम्बोधनमा सरकारले गरेको खर्चको अर्थमा केन्द्रित रहेर तयार पारेका छौं। सरकारले गत साउन महिना अन्त्यसम्म कोरोना महामारीका सन्दर्भमा 13 अर्ब 37 करोड़ रुपैयाँ खर्च गरेको छ। खर्चको सबैभन्दा ठूलो हिस्सा अर्थात 45% रकम स्थानीय सरकार मार्फत खर्च भएको छ भने प्रदेश सरकारले 11% रकम खर्च गरेको छ। सुदूरपश्चिम प्रदेश सरकारले भने कोरोना भाइरसको रोकथाम, उपचार र व्यवस्थापनका लागि खडा गरिएको कोषबाट 42 करोड़ 48 लाख र प्रदेश सरकारको थप 15 करोड़ कोभिड-19 को उपचार, रोकथाम र व्यवस्थापनका लागि खर्च भएको जनाएको छ। रेडियो पत्रिका पद्धति सुरु गरौं कोभिड बुलेटिनबाट। सुदूरपश्चिम प्रदेशमा हालसम्म सुदूरपश्चिम सहित प्रदेश बाहिरका प्रयोगशालाबाट समेत गरी 1,28,762 जनाको कोरोना परीक्षण गरिएको स्वास्थ्य निर्देशनालयले जनाएको छ। निर्देशनालयका अनुसार सेती प्रादेशिक अस्पताल प्रयोगशालामा 71,165, डडेलधुरा अस्पताल प्रयोगशालाबाट 22,190, राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाबाट 16,398 जनाको परीक्षण गरिएको छ। यस्तै जिल्ला अस्पताल डोटी प्रयोगशालाबाट 6,947, जिल्ला अस्पताल बझाङ प्रयोगशालाबाट 5,323, कमलबजार नगरपालिकाको प्रयोगशालाबाट 3,905 र जिल्ला अस्पताल बैतडीको प्रयोगशालामा 2,693 जनाको परीक्षण गरिएको निर्देशनालयको तथ्याङ्कमा उल्लेख छ। यो सँगै सुदूरपश्चिममा कोरोना परीक्षण गराएका मध्ये झण्डै 13,500 जनामा संक्रमण पुष्टि भएको छ। शुक्रबारसम्म प्रदेशका 9वटै जिल्लामा गरी संक्रमितको संख्या 13,497 पुगेको छ। प्रदेश स्वास्थ्य निर्देशनालय दिपायलले भने 13,150 जनालाई मात्र संक्रमण पुष्टि भएको तथ्याङ्क उपलब्ध गराएको छ। सो तथ्याङ्कमा सुदूरपश्चिम घर भई प्रदेश बाहिर बसोबास गर्दै आएकाहरूको संख्या उल्लेख नगरिएको निर्देशनालयले जनाएको छ। संक्रमण पुष्टि भएका मध्ये 10,585 जनाले कोरोना जितेका छन् भने 70 जनाको मृत्यु भएको छ। पछिल्लो समय सुदूरपश्चिममा भेन्टिलेटरको अभावमा कोरोना संक्रमितको मृत्यु हुने क्रम बढ़ेको छ। सुदूरपश्चिम प्रदेश स्वास्थ्य निर्देशनालयले सेती प्रादेशिक सहित 5 अस्पतालमा 23 वटा भेन्टिलेटर रहेको जनाएको छ। सुदूरपश्चिमकै रेफरल अस्पतालका रूपमा रहेको सेती प्रादेशिक अस्पतालमा जम्मा 5 वटा भेन्टिलेटर रहेकोमा सीमित उपकरण हुँदा उपचारमा समस्या भएको बताउँछन् सेती प्रादेशिक अस्पताल धनगढ़ीका सूचना अधिकारी दिलीप कुमार श्रेष्ठ। लगभग
अकुपेन्सी चाहिँ 100% नै छ अहिले आइसियुको, कोभिडको पनि जनरल आइसियुको पनि त्यसो म्यानेज गरिएको छ होइन। 81 अब योभन्दा बढ्न थाल्यो भनेर अलि अप्ठ्यारो नै हुन्छ होला। प्रदेशभर झण्डै 28 लाख जनसङ्ख्या रहेको भए पनि प्रदेशभर आइसियु बेड र भेन्टिलेटरको संख्या भने निकै न्यून छ। प्रदेशभरका अस्पतालहरूमा हाल 27 बेड आइसियु र 23 भेन्टिलेटर रहेको तथ्याङ्कले देखाएको छ। सुदूरपश्चिम प्रदेशका अधिकांश स्थानीय तहहरूका विद्यालयहरू खुलेसँगै शिक्षक र विद्यार्थीहरूमा कोरोना संक्रमण देखिन थालेपछि विद्यालयहरू पुनः धमाधम बन्द हुन थालेका छन्। अत्यधिक चिसोसँगै कोरोना प्रकोपको जोखिम समेत बढेकाले गत आइतबारदेखि भीमदत्त नगरपालिकाका सम्पूर्ण शैक्षिक संस्थाहरू बन्द गरिएका छन्। भीमदत्त नगरपालिकाका शिक्षा शाखा प्रमुख हरिदत्त जोशी यहाँ चाहिँ अब संक्रमण देखिएर समुदाय र विद्यालय स्तरमा पनि देखिएर अस्ति हाम्रो शिक्षक समितिबाट निर्णय भएर बन्द गरिएको हो। अर्को सूचना जारी नहुन्जेलसम्मको लागि बन्द भनेर अब अहिले चाहिँ बन्दै छन् भन्नुभयो त्यसैले। त्यस्तै केही शिक्षकहरूमा संक्रमण देखिएपछि धनगढ़ीका 4 विद्यालयहरूमा समेत पठन पाठन बन्द गरिएको छ। धनगढ़ी उपमहानगरपालिकाले भने अहिले नै उपमहानगरपालिकाभित्रका सबै विद्यालयहरू बन्द गर्ने कुनै योजना नरहेको र विद्यालय सञ्चालन कार्यढाँचा अनुसार विद्यालय सम्बन्धित वडा कार्यालय संघको समन्वयमा आफ्नो अनुकूल अनुसार विद्यालय बन्द गर्न सक्ने जनाएको छ। धनगढ़ी उपमहानगरपालिकाका शिक्षा अधिकृत महादेव जोशी विद्यालय सञ्चालन कार्यढाँचा 2077ले पूर्ण बन्द गर्ने भन्ने उल्लेख गरेको अवस्था छैन र वार्ड शिक्षा समिति वार्ड कार्यालय र त्यो वार्डका विद्यालयहरूबाट नै निर्णय भएर सञ्चालन गर्ने र उहाँहरूलाई नै त्यो कार्यढाँचाको निर्देशन बमोजिम उहाँहरूले नै विद्यालय कक्षा के कति बन्द गर्न सक्ने हो र कसरी अगाडि बढ्ने हो त्यो सम्पूर्ण अधिकार उहाँहरूलाई नै दिएकोले अहिले हामीलाई वार्ड नम्बर 16 अनि वार्ड नम्बर 8 र वार्ड नम्बर 2बाट मात्रै खबर जानकारी आएको छ। डडेलधुरा जिल्लामा समेत केही शिक्षकहरूमा कोरोना संक्रमण देखिएसँगै त्यहाँका स्थानीय तहहरूमा विद्यालयहरू बन्द गरिएकोमा भर्खरै फेरि विद्यालय सञ्चालनमा आएको बताउँछन् अमरगढी नगरपालिकाका सूचना अधिकारी लालबहादुर साउद। हाम्रो 2टा विद्यालय बन्द थियो, फेरि खोलिसके। त्यो हाम्रो त्यही 8-9 दिन बन्द भयो, फेरि खोलिसके। गत चैतमा गरिएको लकडाउनसँगै विद्यालयमा पठन पाठन बन्द गरिएको थियो, तर दशैं तिहारपछि विद्यालयहरू सञ्चालनमा आएसँगै विद्यालयहरूमा कोरोना संक्रमण देखिन थालेपछि फेरि बन्द हुने क्रम बढेको छ। सुदूरपश्चिम प्रदेश सरकारले चालू आर्थिक वर्षको पहिलो चौमासिकमा 6.29% बजेट खर्च गरेको छ, जुन निकै न्यून हो। सरकारले कुल विनियोजित बजेटमा 2 अर्ब 9 करोड़ 86 लाख मात्र खर्च गर्न सकेको हो। चालू आर्थिक वर्षमा 33 अर्ब 38 करोड़ बजेट विनियोजन गरिएको छ। यो बुलेटिन पछि रेडियो पत्रिका पद्धतिमा अब प्रस्तुत छ रेडियो रिपोर्ट। सुदूरपश्चिम प्रदेश सरकारले कोभिड-19 को रोकथाम, उपचार, व्यवस्थापन लगायतका काममा यही 2077 असारको शुरूसम्म 57 करोड़ 48 लाख रुपैयाँ खर्च भएको जनाएको छ, जसमा कोरोना भाइरसको रोकथाम, उपचार र व्यवस्थापनका लागि स्थापना गरिएको कोषबाट 42 करोड़ 48 लाख र प्रदेश सरकारको थप 15 करोड़ कोभिड-19 को उपचार, रोकथाम र व्यवस्थापनका लागि खर्च भएको हो। भेन्टिलेटर र अन्य अत्यावश्यक स्वास्थ्य सामग्री खरिद लगायतका काममा 20 करोड़ खर्च भएको जनाइएको छ। कोभिड-19 को शुरूको चरणमा धनगढ़ी उपमहानगरपालिकालाई 5 लाख, 33 वटा नगरपालिकालाई 4 लाख र 54 वटा गाउँपालिकालाई 3 लाखका दरले रकम उपलब्ध गराइएको थियो। दोस्रो चरणमा राहत वितरण गर्न 15 करोड़ 26 लाख र तेस्रो चरणमा क्वारेन्टिन र आइसोलेसनको व्यवस्थापन गर्न 6 करोड़ बजेट उपलब्ध भएको हो। यस्तै कोरोना भाइरस रोकथाम र व्यवस्थापनकै लागि प्रदेशको नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना, जिल्ला प्रशासन र राष्ट्रिय अनुसन्धानलाई समेत गरी 1 करोड़ 50 लाख रकम उपलब्ध गराएको हो। यस आर्थिक वर्षको पहिलो चौमासिकमा कोरोना नियन्त्रण तथा व्यवस्थापनका लागि नयाँ निकासा नभएको र पहिलेकै निकासा अनुसार नै काम भइरहेको बताउँछन् सुदूरपश्चिम प्रदेश तथा मुख्यमन्त्रीको कार्यालयका सूचना अधिकारी जगदीश जोशी।
पहिलो त्रैमासिकमा चाहिँ निकासा कुनै पनि भएको छैन त्यो छ। अनि अहिले प्रदेशको जुन खर्च हो कोरोना भाइरस जोखिम नियन्त्रण उपचार तथा व्यवस्थापन कोष भन्ने छ एउटा आन्तरिक मामिला तथा कानुन मन्त्रालयमा त्यसको सचिवालय हुन्छ। त्यो कोषबाट चाहिँ आवश्यक भयो भने त्यहाँबाट खर्च हुन सक्छ, तर तत्काल चाहिँ अहिले खर्च भएको छैन। प्रदेश सरकारले कोभिड प्रभाव नियन्त्रण र व्यवस्थापनका लागि यसरी करोडौं रुपियाँ खर्च गरे पनि लक्षित वर्गसम्म त्यसको प्रभाव नपुगिरहेको कतिपयको भनाइ छ। नेतृत्व संवादमा आज हामी कोरोना महामारीको सन्दर्भमा सुदूरपश्चिम प्रदेशमा भएको खर्चको अर्थका बारेमा संवाद गर्दैछौं। सुदूरपश्चिम प्रदेशमा अहिलेसम्म कोरोना महामारीलाई सम्बोधन गर्न प्रदेशभित्र भएको यो खर्च कोरोना महामारीको प्रभाव सम्बोधन गर्न कतिको प्रभावकारी भयो, नागरिकका आवश्यकता र पीडाहरू कतिको सम्बोधन भए। आज हामीले यिनै प्रश्नको सेरोफेरोमा रहेर सुदूरपश्चिम प्रदेशका सामाजिक विकास मन्त्री माननीय कृष्णराज सुवेदीसँग कुराकानी गरेका छौं। उहाँ आफै भर्खरै कोरोना संक्रमणपछि निको हुनुभएको छ। सबभन्दा पहिले अब कोरोनाबाट तपाईँ आफै संक्रमित हुनुभयो, संक्रमणको अवस्था कस्तो रह्यो? यहाँको भोगाई शारीरिक मानसिक कस्तो किसिमको असर पर्दो रहेछ? कोरोनाको असर पर्दो रहेछ, शारीरिक पनि पढ्ने मानसिक पनि पढ्ने रहेछ। अब यसलाई अलिकति मन दरिलो बनाउन सकेन भने के पो हुने हो भन्ने डर पनि हुँदो रहेछ। मलाई पनि 5-6 दिन यसले अलिकति राम्रै थला पार्यो। अहिलेसम्म पनि यो पछाडि पिठो दुख्ने र मसिनो पेट दुख्ने भइराखेको छ। मङ्सिर 8 गते म नेगेटिभ आइसकेता पनि अहिलेसम्म 1 महिना भयो, अहिलेसम्म पनि त्यस्तो भइराखेको छ। तपाईँले कसरी व्यवस्थापन गर्नुभयो आफ्नो अनुभव, ताकि अरूलाई पनि काम लागोस्? मैले कोरोना भइसकेपछि म अलि अलग्गै बसेँ, तातो पानी खाने, समय समयमा ज्वरो नाप्ने, अक्सिजन नापिरहने। अब त्यो सुविधा सबै गाउँघरमा पनि नहुन सक्छ होइन। ज्वरो नापिरहने, अक्सिजन नापिरहने। अनि मैले यो आयुर्वेद औषधि केही इम्युनिटी पावर बढाउने आयुर्वेद औषधि मैले अलिकति खाएँ। त्यसबाट अलिकति मलाई राम्रो भयो। अब अलिकति यो कोभिड व्यवस्थापनमा प्रदेश सरकारको भूमिकाको विषयमा कुरा गरौँ। खास गरी अहिले अब धेरैजसो मान्छेहरूलाई डर पनि हराइसक्यो। पहिला जस्तो त्यो जुन त्रास थियो त्यो पनि छैन। अहिले भिडभाड बढिसक्यो, सबै कुराहरू सुचारू भइसकेको अवस्था छ। विद्यालयदेखि लिएर सबै क्षेत्र, यातायात, अरू सबै कुराहरू सुचारू भइसकेको अवस्थामा चाहिँ यो कोभिड व्यवस्थापनको कामलाई कति गम्भीरतापूर्वक प्रदेश सरकारले लिइरहेको अवस्था छ अहिले? होइन, यो कोभिड व्यवस्थापनको कामलाई हामीले एकदम गम्भीरतापूर्वक लिएका छौँ प्रदेश सरकारले र विशेष गरी सामाजिक विकास मन्त्रालयले। हामीले हाम्रो जिल्लाका विभिन्न स्वास्थ्य संस्थाहरू, जिल्ला अस्पतालहरू, स्वास्थ्य कार्यालय मार्फत जनतालाई सचेतनामूलक कार्यक्रमहरू रेडियो, FM, पत्र पत्रिकाबाट त्यसको सरसफाइ अनि भिडभडका नगर्नेमा आदि इत्यादिमा हामीले प्रचार प्रसार गरिराखेका छौँ। र अर्को त्यसका साथसाथै यता त्यस्तो पोजिटिभ देखिएका एकदम आइसियुमै भर्ना गर्नुपर्ने त्यस्ता बिरामीको पनि औषधि उपचार हामीले गरिरहेका छौँ। निःशुल्क रूपमा कुनै पनि शुल्क नलिएर त्यो औषधि उपचार गरिरहेका छौँ। र प्रत्येक जिल्ला अस्पतालमा भेन्टिलेटरको व्यवस्था गरेका छौँ। र त्यो भेन्टिलेटर मात्रै राखेर हुँदैन भनेर त्यहाँ अक्सिजन पनि चाहिने, यहाँबाट सिलिन्डरमा अक्सिजन लिँदा पनि अलिकति धेरै टाढा टाढा पर्ने भएको हुनाले भर्खरै हामीले पहाडका सबै जिल्ला अस्पताल र यो कैलालीको पनि हाम्रो सेतीको प्रादेशिक अस्पतालको कोरोना अस्पतालमा जहाँ हामीले बनाएको छौँ त्यहाँ पनि अक्सिजन प्लान्ट राख्ने। टिकापुरमा, महेन्द्रनगरमा त अब 2-4 दिनमा जडान नै हुँदैछ। हामीले यसरी अक्सिजन प्लान्ट पनि राख्ने निर्णय गरेका छौँ। यो कोरोनाको जुन महामारी छ यसबाट सुदूरपश्चिमका जनतालाई कम क्षतिमा सुरक्षित अवतरण गर्नका लागि सामाजिक विकास मन्त्रालय लागेको छ। प्रदेश सरकार सक्रिय भएन, काम गर्न सकेन, भेन्टिलेटर खरिद गर्न सकेन भन्ने तपाईँहरूमाथि आरोप आयो नि बेला बेला। अहिलेसम्म त्यो मानिसहरू प्रदेश सरकार गम्भीर भएन भनेर भन्छ। अब यो भन्नेको लागि त अब हेर्नुहोस्, जसले जे भने पनि लोकतन्त्र प्रजातन्त्रै भनेको यो हो, जसको पनि विरोध गर्न पाउने, जसलाई जे भने पनि हुन्छ। तर अब प्रदेश सरकारले स्वास्थ्यमा कतिको काम गर्यो
त्यो तपाईँहरूले प्रत्येक अस्पतालमा गएर हेर्दा हुन्छ, जिल्ला स्वास्थ्य कार्यालय गएर हेर्दा हुन्छ, स्वास्थ्य संस्थाहरूमा गएर तपाईँ जस्तो पत्रकार साथीहरूले गएर हेर्दा पनि हुन्छ। हामीले यो गऱ्यौँ उ गऱ्यौँ भनेर सधैँ 24 घण्टा रेडियो एफएममा आफ्नो प्रचार गरिरहने काम हाम्रो होइन, त्यो तपाईँहरू जस्ताको हो। हामीले गर्ने काम जनताले दिएको काम र यस्तो महामारीका बेला इमान्दारीपूर्वक प्रदेश सरकारले आफ्नो क्षमताले भएसम्म सब काम इमान्दारीपूर्वक गरेको छ। कसैले जनतालाई ढाँट्ने कुरा छल्ने कुरा हामीबाट हुँदैन। हामीले जे गर्न सक्यौँ त्यो भन्छौँ, नसकेका कुरा गर्न सकेनौँ भनेर जनतासँग भन्ने कुरा हामीले प्रदेश सरकारको क्षमता अनुसार काम गरेका छौँ। त्यसो भए कोभिड सुरु भएदेखि नेपालमा भनौँ न अहिलेसम्म प्रदेश सरकारले गरेका कामहरू चाहिँ के उपलब्धिहरू भएको छ? अब प्रत्येक जिल्ला अस्पतालमा भेन्टिलेटरको व्यवस्था गरेका छौँ। प्रत्येक जिल्ला अस्पतालमा हामीले यो आइसियु बेडहरूको स्थापना गरेका छौँ। अनि महाकालीमा र सेतीमा 50-50 बेडको कोरोना अस्पताल र सेतीमा फेरि अझ 50 बेडको कोरोना अस्पतालको टेन्डर गरेका छौँ। प्रत्येक जिल्ला अस्पतालमा अब हामीले यो अक्सिजन प्लान्ट राख्ने गरेका छौँ। सबै कोरोना पीडित दिदीबहिनी दाजुभाइहरूलाई भेन्टिलेटरमा राखेर औषधि गर्नुपर्ने भएपछि निःशुल्क औषधि गरेका छौँ। पिसिआर टेस्ट निःशुल्क गरेका छौँ। औषधि उपचारहरू या औषधि उक्तमूलक के हो त्यो सबै निःशुल्क रूपमा हामीले जनताका बिचमा वितरण गरेका छौँ। र स्थानीय तहमा आइसियु बनाउनको लागि, आइसियु बेड बनाउनको लागि हामीले 5 लाखदेखि लिएर 33 लाखसम्म पनि दिएका छौँ। र सबै राहत जनतालाई स्थानीय तहमा जनतालाई राहत वितरण गर्नका लागि हामीले 10 लाखदेखि 57 लाखसम्म प्रत्येक 88वटै तहमा हामीले पठाएका छौँ। यिनी हुन् हाम्रा कोरोनाको बेलामा प्रदेश सरकारले देखिने गरेका कामहरू। र यसका साथसाथै अन्य विभिन्न प्रकारका कामहरू पनि हामीले गरेका छौँ होइन। स्वास्थ्य कर्मीहरूलाई तालिम दिने कुरा, अनि कोरोनाको विषयमा प्रचार प्रसार गर्ने कुरा, यसलाई रोकथाम गर्ने कुरा, यसलाई नियन्त्रण गर्ने कुरा, सरसफाइमा ध्यान दिने कुरा आदिका विषयका पनि अब प्रचार प्रसारमा पनि बढी हामीले ध्यान दिएका छौँ। कोभिड प्रभाव सम्बोधन गर्न प्रदेश सरकारले अहिलेसम्मको बजेटमा कति प्रतिशत जति पैसा खर्च भइसकेको अवस्था चाहिँ छ र केमा खर्च भएको छ अलिकति यस विषयमा बताइदिनुहोस् न। सामाजिक विकास मन्त्रालयको पहिलो चौमासिकमा सम्पूर्ण बजेटको 8.86% हामीले खर्च गरेका छौँ। यो पहिलो चौमासिकमा 6 अर्ब 64 करोड हाम्रो बजेट हो। त्यसको 8.86% अहिलेसम्म सबै सुदूरपश्चिमभरि यो सामाजिक विकास मन्त्रालय अन्तर्गत पर्ने कार्यालय अनि निर्देशनालय, शिक्षा निर्देशनालय, स्वास्थ्य निर्देशनालय र स्वास्थ्य कार्यालय, अस्पताल सबैमा हाम्रो त्यो खर्च भएको छ। अनि यो रकम चाहिँ कतिको अर्थपूर्ण तरिकाले खर्च भयो? अहिले अब यस्तो हो, यो बिना अर्थ खर्च हुने कुरै छैन। यस्तो बेला पारदर्शी रूपमा जनताले देखिने गरी सामाजिक विकास मन्त्रालयले खर्च गरेको छ। कुनै पनि जनतालाई नदेखाएर ढाँडछल गरेर अगाडि बढ्ने त्यो कुनै नेता पनि काम लाग्दैन, पार्टी पनि काम लाग्दैन, संस्था पनि काम लाग्दैन। तपाईँले सामाजिक विकास मन्त्रालयको बजेट यहाँले अहिलेसम्म खर्च भएको बताइरहँदा यसमा धेरै पैसा चाहिँ स्थानीय पालिकाहरूलाई पनि प्रदेश सरकारले वितरण गरेको छ। जस्तो धनगढी उपमहानगरपालिकादेखि लिएर यहाँ चाहिँ पर्ने अन्य नगरपालिका गाउँपालिकाहरूलाई वितरण गरेको छ। कतिपय गाउँपालिका स्थानीय तहहरूले अहिलेसम्म कहाँ के पैसा खर्च भयो, कसरी भयो भनेर चाहिँ उनीहरूले विवरण नै सार्वजनिक गर्न नसकिरहेका अवस्थामा तपाईँहरूको समन्वय चाहिँ उहाँहरूसँग कसरी भइरहेछ, के भइरहेछ? अब हामीले स्थानीय तहका साथीहरूलाई तपाईँहरू अहिलेसम्म के गर्नुभयो, कहाँ खर्च गर्नुभयो यसको जानकारी हामीलाई दिनुहोस्। हामी अझ पैसा पठाउँछु भनेका थियौँ। उहाँहरूबाट जानकारी धेरै ठाउँबाट आएको छैन। म अझ तपाईँको यो लोकप्रिय कार्यक्रम मार्फत अनुरोध गर्न चाहन्छु, प्रदेश सरकारले पठाएको जुन पैसा छ त्यसको खर्च र राहत कला भएको के हो त्यो सबै जानकारी पायो भनेपछि हामी फेरि के असुविधा छ, उहाँ हामीले के थप्नुपर्छ त्यो गर्नका लागि हामी तयार छौँ। इभन त्योभन्दा पनि पुलिसहरूलाई पनि तपाईँहरूले पैसा दिनुभएको छ, त्यो प्रहरीहरूले पनि पैसा कहाँ कसरी खर्च गरे भन्ने विवरण आइसकेको छ तपाईँहरूलाई? प्रहरी उहाँबाट आइसकेको छ। प्रहरीलाई त्यसलाई हामीले कोरोना कोषबाट पैसा उपलब्ध गराएका थियौँ। उहाँलाई त निश्चित कुरा यो गर्ने भनेर पठाएका थियौँ, त्यो गरिसक्नु भएको छ। अब जस्तो राहतमा तपाईँले अघि मलाई विवरण दिइरहँदाखेरि चाहिँ करोडौँ रुपियाँ खर्च भएको अहिलेसम्मको तथ्याङ्क छ। प्रदेश सरकार आफैले सार्वजनिक पनि गरेको छ यो विषय हेर्दा। र यसरी जुन पैसा खर्च भएको र सुदूरपश्चिमको जनसङ्ख्यालाई हेर्दाखेरि त झन्डै 70% भन्दा बढी जनसङ्ख्याले राहत पाइसक्नु पर्ने हो। तर पनि जनताले अझ हामीले राहत पाएनौँ, केही गएन, केही पनि पाएनौँ
भन्ने कुरोहरू पनि भइरहेछ र हामीले देख्यौँ भने त्यो अलिकति असमानुपातिक तरिकाले चाहिँ वितरण भएको अवस्था चाहिँ देखियो। यो खर्चको व्यवस्थापन हुन नसकेको अवस्था हो। अब यो राहत स्थानीय तहका साथीहरूले कसरी वितरण गर्नुभयो त्यतातिर मलाई त्यति जानकारी छैन। हामीले स्थानीय तहलाई अब किन नजिकको सरकार स्थानीय तहले कसको अवस्था कस्तो छ, को खान पाउँदैन, को गिट्टी खाने हो, को चाहिने राम्रो हो, को चाहिने आर्थिक अवस्था कमजोर भएको हो, स्थानीय तहले बुझ्छ र उसले आफै देला भनेर हामीले स्थानीय तहलाई अनुदानको रूपमा पठायौँ। अब स्थानीय तहले कसरी गरेको छ त्यति जानकारी नआएको हुनाले अब सायद कहीँ स्थानीय तहमा विवाद पनि भयो, हुने खानेले पायो या स्थानीय तहका चाहिने ती प्रतिनिधिका नजिककाले पायो, नातेदारले पायो भन्ने पनि आएको थियो होइन। अब त्यो त स्थानीय तहले जान्ने कुरा हो। हामीले प्रदेश सरकारले हामीले उहाँलाई सोधेका छौँ तपाईँले गरेको कामको के हो, हामीलाई तुरन्त जानकारी चाहियो भनेका छौँ। अहिलेसम्म केही स्थानीय तहले त 1-2वटाले त पठायो भन्ने सुनेका छौँ, बाँकीले पठाउनु भएको छैन। अब पठाउनु होला, त्यसपछि हामीले त्यो विषयमा सत्य तथ्य छानबिन गरेर तपाईँलाई हामी जानकारी गराउँछौँ। अब अहिले कोभिड रोकथाम र व्यवस्थापन कोष पनि प्रदेश सरकारले खडा गरेको थियो, यसैबाट पैसा खर्च पनि भइरहेको हो र कति रकम यसमा चाहिँ प्रदेश सरकारले आफ्नो पनि हाल्यो होइन, त्यसको तपाईँ सदस्य पनि हुनुहुन्छ। अहिले त्यो कोषले के काम गरिरहेछ? अहिले हाम्रो प्रदेश सरकारले 40 करोड रुपियाँ हालेको थियो र बाँकी हामीले चन्दा त्यस्तो सबैबाट सहयोगबाट करिब 4-4.5 करोड जति थियो, 45 करोड भनौँ न, 45 करोड जति आएको थियो। अब हामीले त्यो सबै त्यो कोषको निर्णयअनुसार क्याबिनेटको निर्णयअनुसार कसलाई कति दिने त्यो निर्णय गरेर हामीले पठायौँ। अहिले हामीसँग करिब 2 करोड जति हाम्रो त्यो कोषमा छ, बाँकी 42 करोड जति हामीले सबै ठाउँ अब यो भेन्टिलेटरहरू किन्यौँ, यो कोरोना अस्पताल बनायौँ, अनि विभिन्न स्वास्थ्य संस्थामा आइसियु बनायौँ, के अरे त्यो आइसियु बेडहरू पनि बनायौँ र क्वारेन्टाइनहरूको निर्माण गऱ्यौँ, क्वारेन्टाइनमा भएका खर्चहरू उपलब्ध गरायौँ, आइसोलेसन बनायौँ। अनि त्यो पैसा त्यतैबाट गएको छ र त्यो हिसाब आन्तरिक मामिला मन्त्रीज्यू त्यसको संयोजक, म सदस्य, मेरो मन्त्रालयको सचिव, आन्तरिक मन्त्रालयको सचिव र अर्थ मन्त्रालयको सचिव पनि सदस्य भएर त्यसरी त्यो पारदर्शी रूपमा खर्च भइरहेको छ। त्यसको कहाँ कति खर्च भयो त्यसको डाटा हाम्रो त्यो आन्तरिक मन्त्रालयबाट पाउन सकिन्छ। नेतृत्व संवादपछि अब पालो नागरिक आवाजको। नागरिक आवाजमा हामी आजको विषयमा तपाईका विचार र अनुभवलाई स्थान दिन्छौं। आजको कार्यक्रममा हामीले कोरोना प्रभाव नियन्त्रणका लागि सुदूरपश्चिम प्रदेश सरकारले गरेको खर्चको प्रभावकारिताबारे जान्ने कोसिस गरेका छौं। यस विषयमा सुनौ तपाईहरूकै विचार। नमस्कार, म हर्कबहादुर ओली। अब करोडौंको हाराहारीमा चाहिँ नेपाल प्रदेश सरकारले चाहिँ खर्च गर्यो, तर फेरि उसले आफ्नो पैसाहरू स्थानीय निकाय मार्फत चाहिँ स्थानीय पालिकाहरूमा मार्फत चाहिँ सहयोग गर्नुपर्छ भन्ने अनुरूप चाहिँ योजना बनायो। तर स्थानीय पालिका आफ्नोतिर हिँडेर प्रदेश सरकार चाहिँ आफ्नो बाटोतिर आफ्नो तरिकाले चाहिँ गयो र कोरोना फैलिँदै गयो। अब कोरोना रोकथाम गर्नुपर्छ भनेर चाहिँ विभिन्न किसिमको ढङ्गहरू बजाउने प्रदेश सरकारले आफ्नै किसिमको रणनीतिमा हिँड्यो। एउटा कुरो के हो भने यसमा प्रदेश सरकारले स्थानीय सरकार र नागरिक समाज सङ्गठनहरूसँग चाहिँ मिलेर योजनाबद्ध ढङ्गले कसरी जान सकिन्छ भनेर एउटा छलफल योजना बनाएर गएको भयो भने अहिले जस्तो चाहिँ शङ्का उपशङ्काहरू नागरिक समाज सङ्गठनहरूदेखि लिएर नागरिकहरूले चाहिँ त्यो किसिमको शङ्का गर्ने ठाउँ रहँदैन थियो। मेरो नाम श्रीराम चौधरी, धनपाहाट बस्ने। अब यो जुन नेपाल सरकारले यो कोभिडको विषयमा जुन कुरा चाहिँ यो प्रोजेक्ट ल्याएको थियो, जो कि मतलब चाहिँ यो विभिन्न किसिमको रोकथाम गर्नको लागि जो राहत वितरण गरेको थियो, यसमा हामी सन्तोष छैनौँ। किनभने यो सबै हेर्दाखेरि मतलब अलिकति चाहिँ के अरे सामान दिँदा किनबेच खरिद गर्ने बेला पनि यो के अरे भएको छैन। दोस्रो कुरा चाहिँ जे कुरा चाहिँ चालेको थियो, तपाईको जे कुरा चाहिँ यिनले चाहिँ ल्याएको थियो त्यो पनि समाधान पुगेको छैन। नमस्ते, मेरो नाम राजेश नेगी। प्रदेश सरकारले छुट्याएको यो कोभिड-19 महामारीको बेला छुट्याएको जुन बजेट छ त्यो प्रभावकारी रूपमा कार्यान्वयन हुन सकेन। भए तापनि आसेपासे पडोसी चिनेका भरमा बजेट खर्च भयो, जसले पाउनुपर्ने तिनीहरूले पाएनन्।
जस्तै राहतको सन्दर्भमा भन्नुपर्दा पहुँचको भरमा राहत वितरण गरियो। जुन पाउनुपर्ने व्यक्तिहरू थिए उनीहरूले लाइनमा बसेर पनि पाउन सकेनन्। मैं जगतराम चौधरी धनगढ़ी नगरपालिका 1 नंबर 8 के स्थानीय तहमा बैठक बने हुए ठो और ये कोरोना के वहाँ के प्रश्न अनुसार जोन जहाँ से फिर बजट दिले से फिर ओकर सही रिकॉर्ड होना चाहिए और दूसर बात का बा कि खर्च की रिकॉर्ड एकदम तथ्य होना चाहिए। साथ साथ है पाई पैना में नहीं पैना चाहिए और पहुँच के आधार में दूसर बात का कथा चिंजान के आधार में नाता गोटा के आधार में नहीं कि पीड़ित में नहीं पैना चाहिए। चाहे राहत हो चाहे मतलब औषधि हो कुछ हिले से फिर मतलब उस पीड़ित में नहीं पैना चाहिए और जो खर्च की रिकॉर्ड रही अगर बिल भरपाई ओकर बाद में लेखा परीक्षण बढ़े से वजह से फिर चीज़ के कोनो बजट के फिर सदुपयोग हुआ नहीं हमारा स्थानीय तह के विकास जैसी हो वही विकास के आधार ले मान ले से फिर कोई फर्क नहीं पड़त। चाहे भौतिक रूप में कही चाहे औषधि के रूप में कही चाहे जौन रूप में कले से फिर मतलब जौन चीज़ हो सही ठाव में सही चीज़ प्रयोग हुई तो उसको जान के संतुष्टि रहत और जाके उतना वाद विवाद के फिर उतना वाद विवाद फिर नहीं आयत कौया मने तो कुछ भी कही ही लेकिन वो सही ठाव में सही चीज़ प्रयोग हुई तो अपना करुया मन फिर संतुष्टि पौया मन की फिर संतुष्टि मिलट करना मोर करना आता रहा। मेरो नाम सुरेन्द्र बोहरा हो। म यो क्याम्पस रोडमा हुँ। यो कोभिड-19 आइसकेपछि जो प्रदेश सरकार संघीय यो केन्द्रीय सरकार सबै सरकारहरूले जति नेपाल सरकारको ढुकुटी खर्च गरेको छ त्यो मेरो विचारमा बालुवामा पानी खन्या जस्तै छ। त्यो यथार्थमा जहाँ खर्च हुनुपर्ने हो त्यहाँ खर्च भएको छैन। नागरिक आवाजमा तपाईँ पनि सहभागी हुन सक्नुहुन्छ। त्यसका लागि तपाईले आफ्नो विचार हाम्रो इमेल ठेगाना radio.dinesfm93.8@gmail.com मा अथवा हाम्रो फेसबुक पेजमा सोधिएको प्रश्नमा गएर आफ्नो धारणा व्यक्त गर्न सक्नुहुन्छ। त्यसबाहेक तपाईँ आफ्नै आवाजमा प्रतिक्रिया रेकर्ड गराउन चाहनुहुन्छ भने 091 410 216 मा समेत फोन गर्न सक्नुहुनेछ। अब हामी कार्यक्रम पद्धतिको अन्त्यमा आइपुगेका छौं। आज हामीले कार्यक्रममा कोभिड समाचार, रेडियो रिपोर्ट, नेतृत्व संवाद र नागरिक आवाज समावेश गर्यौं। कार्यक्रममा सुदूरपश्चिम प्रदेशका सामाजिक विकास मन्त्री कृष्णराज सुवेदीले भने जस्तै सुदूरपश्चिममा कोरोना नियन्त्रण र व्यवस्थापनका लागि प्रदेश सरकार अझ सशक्त र प्रभावकारी ढंगले प्रस्तुत भई यस प्रदेशका समस्या समाधान गर्न अग्रसर हुनेछ र प्रदेश सरकारले गरेको खर्च अझै पारदर्शी बनाई जनताप्रति उत्तरदायी हुनेछ भन्ने आशा गरौं। रेडियो पत्रिका पद्धतिको उत्पादन र प्रसारण अमेरिकी जनताको सहयोगबाट सम्भव भएको हो। यो कार्यक्रम USAID को सहयोग तथा NDI को वित्तीय र प्राविधिक सहयोगमा एकाउन्टेबिलिटी ल्याब र दिनेश एफएमले संयुक्त रूपमा तयार पारेको कार्यक्रम हो। कार्यक्रम उत्पादनमा सहयोग उपलब्ध गराउने USAID र NDI लाई धेरै धेरै धन्यवाद। आजको कार्यक्रम तपाईलाई कस्तो लाग्यो? प्रतिक्रिया र सुझाव दिन नभुल्नुहोला। हामी तपाईकै सुझाव र प्रतिक्रियाको आधारमा कार्यक्रमका आगामी अङ्क तयार पार्ने प्रयास गर्नेछौँ। सुझाव वा प्रतिक्रियाका लागि तपाईले हामीलाई दिनेश खबरको फेसबुक पेजमा गएर मेसेज लेख्न सक्नुहुनेछ अथवा हाम्रो इमेल ठेगाना radio.dinesfm93.8@gmail.com मा इमेल गर्न अथवा हाम्रो टेलिफोन नम्बर 091 410 216 मा फोन गर्न सक्नुहुनेछ। हस्त आजको कार्यक्रमबाट उत्पादन समूहका सम्पूर्ण साथीहरू तथा प्राविधिक सहयोगी राजेशका साथै रक्षा र म रबिन पनि बिदा माग्छौं। आउने हप्ता अर्को एउटा महत्त्वपूर्ण विषय लिएर आउनेछौं। नमस्कार।